हेलो हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले साइन्सको क्लास 10 को साइन्सको मोडल क्वेसन सेट 2 गर्छौं रिडमल पब्लिकेसनको सेट बुकबाट है। र यो सेट 2 को आज हामीले सेक्सन ए डिल गर्छौं मल्टिपल चोइस क्वेसन अथवा अब्जेक्टिभ क्वेसनको है। र यो सेट चाहिँ पेज नम्बर 412 मा रहेको छ। यो रिडमल पब्लिकेसनको सेट जुन 42080 एक्जामको लागि छ है। ल अब यो सेक्सन अथवा यो क्वेसनहरु डिल गर्नुभन्दा पहिले 1 मिनेट मैले पब्लिसिटी गरे है। हाम्रो च्यानलमा रिडमो 10 सेट सी म्याथको प्लेलिस्ट छ, रिडमो 10 सेट अप्सनल म्याथको प्लेलिस्ट छ, रिडमो 10 सेट साइन्स एन्ड टेक्नोलोजीको प्लेलिस्ट छ, डिआरसिङ खडा प्र्याक्टिस बुक सी म्याथको प्लेलिस्ट छ, क्यू बेसिक प्रोग्रामिङको प्लेलिस्ट छ है। सो यो सबै प्लेलिस्टको भिडियोहरु यसो हामीले हेरौँ है। र भिडियोहरु त्यस्तो यो युजफुल इम्पोर्टेन्स लागेमा आफूले च्यानललाई सब्स्क्राइब गरौ र भिडियो र च्यानललाई टन्नै शेयर गरौ र च्यानलमा टन्नै लाइक र कमेन्ट गरौ भिडियोमा र आफ्नो साथीहरुलाई पनि यस च्यानललाई सब्स्क्राइब गर्नलाई लगाऊ र च्यानल र भिडियो शेयर गर्नलाई लगाऊ र भिडियोमा यस टन्नै लाइक र कमेन्ट गर्नलाई लगाऊ है। ल अब यति 1 मिनेटको पब्लिसिटी मैले गरेर यो मैले मेटेर अब हाम्रो क्वेशन नम्बर मैले गराए है। यो क्वेशन छ 1 को ए, त्यो 1 को ए गर्छौ है। ल यो क्वेशन नम्बर 1 को ए मा अब के छ भने एकचोटी रिड गरौ है। इन एन एक्सपेरिमेन्ट अ रिसर्चर नीड्स टु स्टडी द इंटर रिलेसन यो बीटीएन भनेको बिट्विन हो है, बिट्विन द रेट अफ फोटोसिन्थेसिस एन्ड अमाउन्ट अफ सनलाइट व्हिच अफ द स्टेटमेन्ट इज ट्रू फर इट। एउटा एक्सपेरिमेन्टमा कुनै एउटा रिसर्चरले चाहिँ अमाउन्ट अफ सनलाइट एन्ड रेट अफ फोटोसिन्थेसिसको रिलेसन स्टडी गर्न खोजेको हो। एउटा एक्सपेरिमेन्टमा एउटा रिसर्चरले अमाउन्ट अफ सनलाइट र रेट अफ फोटोसिन्थेसिस बीचको रिलेसन स्टडी गर्न खोजेको हो भन्ने त्यो एक्सपेरिमेन्टको लागि तल दिएको मध्ये कुन स्टेटमेन्ट ट्रू हुन्छ त है। हो त यो क्वेशन गर्नुभन्दा पहिले सबभन्दा पहिला हामीले के बुझौं भने कि जुन दुईवटा भेरिएबल अथवा दुईवटा क्वान्टिटी को बीचमा इंटर रिलेसन निकाल्नु पर्ने हुन्छ त्यो दुईवटा मध्ये कुनै पनि एउटा कन्ट्रोल्ड भेरिएबल हुन सक्दैन। कुनै पनि दुईवटा क्वान्टिटी अथवा दुईवटा भेरिएबलको बीचमा हामीले रिलेसन निकाल्नु पर्ने हो भने त्यो दुईवटा मध्ये कुनै पनि भेरिएबल कन्ट्रोल्ड भेरिएबल हुन सक्दैन। त्यो दुईटा मध्ये कुनै एउटा इन्डिपेन्डेन्ट अथवा कुनै एउटा इन्डिपेन्डेन्ट हो भने अर्को डिपेन्डेन्ट हुन जान्छ अथवा एउटा डिपेन्डेन्ट हो भने अर्को इन्डिपेन्डेन्ट हुन जान्छ। अब यही लजिकको अनुसारले यतिकै लजिकको अनुसारले यो क्वेशनको एन्सर आइसक्यो। किनभने फर्स्ट पहिला त म यसको लजिक के लेख्दिए भने कि यो अहिले बुझौं हामीले मानौ ए र बी को बीचमा रिलेसन निकाल्नु छ हामीलाई। कुनै एउटा एक्सपेरिमेन्ट छ जसमा हामीले ए र बी बीचको रिलेसन निकाल्नु छ, भेरिएबल ए र भेरिएबल बी को बीचमा निकाल्नु छ भने ए र बी दुईवटै भेरिएबल हाम्रो कन्ट्रोल्ड भेरिएबल हुन सक्दैन है। ए एन्ड बी cannot be controlled variable. A and B cannot be controlled variable. Cannot be controlled variable. If we need to find the relation between A and B, if we need to find the interrelation or relation between A and B, then A and B cannot be controlled variable. A and B cannot be controlled variable. If A will be independent, then B will be dependent, or if A will be dependent, then B will be independent है। तर कन्ट्रोल्ड भेरिएबल हुन सक्दैन। ल अब यो बुझौ कन्ट्रोल्ड भेरिएबल चाहिँ के हो त कन्ट्रोल्ड पहिला त्यो गर्नुभन्दा पहिले यतिको लजिकको अनुसारमा हामीले अहिले हाम्रो एउटा भेरिएबल अमाउन्ट अफ सनलाइट हो र अर्को चाहिँ रेट अफ फोटोसिन्थेसिस हो भने त्यो दुईवटै चाहिँ यो एक्सपेरिमेन्टमा कन्ट्रोल्ड भेरिएबल हुन सक्दैन। त्यो दुईवटै क्वान्टिटी अमाउन्ट अफ सनलाइट र रेट अफ फोटोसिन्थेसिस हाम्रो कन्ट्रोल्ड भेरिएबल हुन सक्दैन। हो त अब हेरौ है। अप्सन नम्बर ए मा अमाउन्ट अफ सनलाइट के हो डिपेन्डेन्ट भेरिएबल, ठीक छ। त्यो दुईटा मध्ये एउटा डिपेन्डेन्ट र अर्को इन्डिपेन्डेन्ट हुनै पर्यो हैन। हो त अमाउन्ट अफ सनलाइट एकछिनको लागि ठीक छ, मानौ ठीक छ डिपेन्डेन्ट। तर रेट अफ फोटोसिन्थेसिस के भन्यो कन्ट्रोल्ड भेरिएबल भनेपछि यो त अब दुईवटा मध्ये कुनै पनि एउटा कन्ट्रोल्ड भेरिएबल हुन सक्दैन। यो हामीले अघि नै बुझ्यौं। सो अप्सन नम्बर ए हाम्रो रङ हुने भयो हो। अप्सन नम्बर बी लाई छोड्दियौ एकछिन किनभने बी नै ट्रू अप्सन हो। सी र डी मा चेक गरौ है। सी मा अमाउन्ट अफ सनलाइट के हो कन्ट्रोल्ड भेरिएबल। हामीलाई पहिले थाहा थियो कि त्यो दुईटै चाहिँ
दुईटा मध्ये कुनै पनि कन्ट्रोल हुन सक्दैन भने यो पनि कट भइहाल्यो, एमाउन्ट अफ सनलाइट नै कन्ट्रोल भइहाल्यो। रेट अफ फोटोसिन्थेसिस इन्डिपेन्डेन्ट भए पनि अरू काम लागेन किनभने एमाउन्ट अफ सनलाइट कन्ट्रोल भेरिएबल भइहाल्यो। अब डीमा हेरौँ, एमाउन्ट अफ सनलाइट के हो? इन्डिपेन्डेन्ट भेरिएबल, यो ठिक छ। तर रेट अफ फोटोसिन्थेसिस के हो? कन्ट्रोल भेरिएबल, कन्ट्रोल त हुनै सक्दैन, यो पनि रङ छ। सो ए सी डी त त्यतिकै रङ हुने भयो भने बाँकी रहेको अप्सन हाम्रो बी चाहिँ करेक्ट अप्सन हो। बाँकी रहेको चाहिँ अप्सन हाम्रो बी नम्बर करेक्ट अप्सन हो है। तर अब यसलाई म एक्सप्लेन गरेँ पहिला एकछिन, कन्ट्रोल्ड भेरिएबल किन हुन सक्दैन भनेर है। हो त यो यस्तो हुन्छ। कन्ट्रोल्ड भेरिएबल भनेको कस्तो भेरिएबल हुन्छ भने जसलाई चाहिँ हामीले ड्युरिङ द एक्सपेरिमेन्ट अथवा ड्युरिङ द हाम्रो एक्सपेरिमेन्ट अथवा रिसर्च यस्तो भेरिएबल जसको एमाउन्ट अथवा जसको म्याग्निच्युड, जसको भ्यालु हामीले कन्सिडर गर्दैनौँ कि नभए कन्स्टेन्ट राख्छौँ अथवा फिक्स्ड राख्छौँ, अथवा त्यो भेरिएबलको एमाउन्ट, म्याग्निच्युड, भ्यालु फिक्स्ड राख्छौँ, सेम राख्छौँ, अथवा कन्स्टेन्ट राख्छौँ, अथवा चेन्ज नै गर्दैनौँ, अथवा कन्सिडर गर्दैनौँ, त्यसको भ्यालु नै कन्सिडर गर्दैनौँ। सो यस्तो भेरिएबल हामीले कन्ट्रोल्ड भेरिएबल भन्छौँ है। पहिला कुरा यति बुझ्यौ कन्ट्रोल्ड भेरिएबल भनेको। अब हामीले एमाउन्ट अफ सनलाइट र रेट अफ फोटोसिन्थेसिसको बिचको इन्टर रिलेसन निकाल्न खोजेको हो भने त्यो दुईवटा मध्ये कुनै पनि एउटालाई फिक्स राख्यौ भने अथवा सेम राख्यौ भने, चेन्जै गरिदिएनौँ भने, अथवा त्यो भ्यालु नै कन्सिडर गरेनौँ भने त इन्टर रिलेसन निकाल्न मिल्दैन नि, रिलेसन त निकाल्नै मिल्दैन। सो रिलेसन निकाल्नलाई के गर्नु पर्यो भने एउटालाई बढाएर अर्को घटाउनु पर्यो, एउटालाई बढाउँदा अर्को बढ्छ कि घट्छ त्यो चेक गर्ने हो, अथवा एउटालाई घटाउँदा अर्को बढ्छ कि घट्छ त्यो चेक गर्ने हो। हो त एउटालाई बढाएर अर्को बढ्छ कि घट्छ, अथवा एउटालाई घटाएर अर्को बढ्छ कि घट्छ। हो त त्यसरी त्यो दुईवटा क्वान्टिटीमा कम्पेयर गर्दाखेरि एउटालाई बढाएर अर्को बढाउँदा अथवा घट्दा, अथवा एउटालाई घटाउँदा अर्को बढ्छ कि घट्छ, अथवा एउटामा चेन्ज ल्याउँदा अर्कोमा चेन्ज आउने हो कि होइन, चेन्ज आउँछ कि आउँदैन, एउटामा चेन्ज ल्याउँदा अर्कोमा चेन्ज आउँछ कि आउँदैन। यदि यस्तो एउटामा चेन्ज ल्याउँदा अर्कोमा चेन्ज आउँछ भने त्यसमध्ये एउटा चाहिँ डिपेन्डेन्ट र अर्को इन्डिपेन्डेन्ट हुन्छ, अथवा एउटा इन्डिपेन्डेन्ट र अर्को डिपेन्डेन्ट हुन्छ। तर कन्ट्रोल हुँदैन। कन्ट्रोल भेरिएबल कस्तो हुन्छ त्यो मैले बताइसकेँ हो, एक्जाम्पल दिएन मैले तर बताइसकेँ डेफिनिसन अनुसारले। अर्को कुरा के हो भने अब यो एमाउन्ट अफ सनलाइट र रेट अफ फोटोसिन्थेसिसमा डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट कुन हो त्यो छुट्याउनु पर्यो है। हो त अब यो डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल अथवा क्वान्टिटी छुट्याउनलाई हामीले के गर्छौँ भने जस्तो कि यो लजिक युज गर्छौँ। कुन क्वान्टिटीमा अथवा कुन भेरिएबलमा चेन्ज गरेर अथवा चेन्ज ल्याउँदाखेरि अर्कोमा चेन्ज आउँछ त। जस्तो कि यहाँ एमाउन्ट अफ सनलाइट चेन्ज गरेर रेट अफ फोटोसिन्थेसिसमा चेन्ज आउने हो कि रेट अफ फोटोसिन्थेसिस चेन्ज गर्दा एमाउन्ट अफ सनलाइटमा चेन्ज आउने हो? अभियसली एमाउन्ट अफ सनलाइटमा चेन्ज गरेर रेट अफ फोटोसिन्थेसिसमा चेन्ज आउने हो, न कि रेट अफ फोटोसिन्थेसिसमा चेन्ज गर्दा एमाउन्ट अफ सनलाइट आउने हो। रेट अफ फोटोसिन्थेसिस चेन्ज गर्दा त सनलाइटमा चेन्ज कसरी आउँछ? एमाउन्ट अफ सनलाइटमा त्यो चेन्ज आउने कुरै भएन, त्यो चेन्ज आउने कुरै भएन। बरु एमाउन्ट अफ सनलाइटलाई घटाउँदा त्यो रेट अफ फोटोसिन्थेसिस घट्ने होला अथवा बढ्ने होला त्यो आफ्नो ठाउँमा छ। तर फेरि एमाउन्ट अफ सनलाइट र फेरि एमाउन्ट अफ सनलाइट घटाउनुको साटो फेरि एमाउन्ट अफ सनलाइट बढाउँदाखेरि फेरि रेट अफ फोटोसिन्थेसिस घट्ने होला अथवा बढ्ने होला त्यो पछि कुरो हो। तर एमाउन्ट अफ सनलाइट घटाउँदा अथवा बढाउँदा रेट अफ फोटोसिन्थेसिसमा घट्ने अथवा बढ्ने भयो, न कि रेट अफ फोटोसिन्थेसिस घटाएर अथवा बढाएर एमाउन्ट अफ सनलाइटमा चेन्ज आउने हो। सो कुन क्वान्टिटीमा चेन्ज गर्दा अथवा चेन्ज गरेर अर्कोमा चेन्ज आउने हो अथवा आउँछ त अथवा आयो त? एमाउन्ट अफ सनलाइटमा चेन्ज गरेर, एमाउन्ट अफ सनलाइटमा चेन्ज गरेर अथवा सनलाइटको म्याग्निच्युड भ्यालु एमाउन्टमा चेन्ज गरेर रेट अफ फोटोसिन्थेसिसको एमाउन्टमा चेन्ज आउने हो। सो एमाउन्ट अफ सनलाइटमा चेन्ज गरेर रेट अफ फोटोसिन्थेसिसमा चेन्ज आउने हो अथवा चेन्ज आउँछ अथवा चेन्ज आयो। सो जसमा चेन्ज गरेर, जसलाई हामीले चेन्ज गर्यौँ, सुरुमा कसलाई चेन्ज गर्न खोज्यौँ? एमाउन्ट अफ सनलाइटलाई। त्यसपछि फोटोसिन्थेसिसको रेटमा चेन्ज आएको हो। त सुरुमा कसलाई चेन्ज गर्यौँ? त्यो इन्डिपेन्डेन्ट, र पछि केमा चेन्ज आयो? त्यो चाहिँ डिपेन्डेन्ट। अथवा हामीले यसरी पनि भन्न सक्छौँ कि केमा चेन्ज गर्यौँ हामीले, सुरुमा केमा चेन्ज गर्यौँ अनि बल्ल चेन्ज आयो अर्कोमा।
एमाउन्ट अफ सनलाइटमा चेन्ज गर्यो अनि बल्ल फोटोसिन्थेसिसको रेटमा चेन्ज आयो। सो जेमा चेन्ज गर्यो नि सुरुमा जेमा चेन्ज गर्यो अनि बल्ल अर्कोमा चेन्ज आएको हो त सुरुमा जेमा चेन्ज गर्यो अनि पछि अर्कोमा जुनमा चेन्ज आएको हो त सुरुमा जुनमा चेन्ज गर्छौ त्यो चाहिँ इन्डिपेन्डेन्ट र पछि जुनमा चेन्ज आउँछ सुरुको क्वान्टिटीमा चेन्ज गर्दाखेरि सुरुको क्वान्टिटीको एमाउन्टमा चेन्ज गर्दाखेरि पछि जुन क्वान्टिटीको एमाउन्टमा चेन्ज आउँछ त्यो पछिको जुन क्वान्टिटी एमाउन्टमा चेन्ज आउँछ त्यो पछिको क्वान्टिटी डिपेन्डेन्ट। सो त्यसरी एमाउन्ट हामीले त बुझिसक्यौँ कि एमाउन्ट अफ सनलाइटमा चेन्ज गर्दा फोटोसिन्थेसिसको रेटमा चेन्ज आउँछ भनेर। सो एमाउन्ट अफ सनलाइट हाम्रो पहिलो क्वान्टिटी हो जसमा चेन्ज गर्छौ अनि बल्ल फोटोसिन्थेसिसको रेटमा चेन्ज आउने हो। सो एमाउन्ट अफ सनलाइट इन्डिपेन्डेन्ट र रेट अफ फोटोसिन्थेसिस डिपेन्डेन्ट हो। त त्यही लजिक छ बी नम्बरमा त्यही छ एमाउन्ट अफ सनलाइट is independent variable and rate of photosynthesis is dependent variable। यसरी गरेर हामीले बी नम्बरको क्वेसनको लजिक पनि एक्सप्लेन गर्यौं कि नभए एउटा सानो सर्टकट ट्रिक पनि हामीले अघि नै बुझ्यौं कि दुईवटा क्वान्टिटी छ त्यो दुईवटा बीचको रिलेसन अब्जर्भ गर्न खोजेको हो भने ड्युरिङ द एक्सपेरिमेन्ट रिसर्चर अथवा साइन्टिस्टले भने त्यो दुईवटै मध्ये कुनै पनि कन्ट्रोल्ड भेरिएबल हुन सक्दैन। एट अ टाइम हामीले एउटालाई कन्ट्रोल्ड भेरिएबल बनाउन सक्छौं त्यो डिटेलको कुरा छ। यो दुईवटाको स्टडी गर्न खोजेको छौं भने एट अ टाइम एकछिनको लागि हामीले यसलाई कन्ट्रोल्ड भेरिएबल बनाउँछौं अथवा यसलाई कन्ट्रोल्ड बनाउँछौं एकछिनको लागि। बट होल एक्सपेरिमेन्ट अथवा होल रिसर्च यो दुईवटै मध्ये कुनै पनि एउटा कन्ट्रोल्ड हुन सक्दैन। तर एट अ टाइम अथवा एट अ गिभन इन्टरभल अफ टाइम यो दुईवटा मध्ये कुनै एउटा क्वान्टिटीलाई हामीले कन्ट्रोल्ड भेरिएबल बनाउन सक्छौं है। यसरी गरेर यति गरेर यो क्वेशनको एक्सप्लेनेसन मैले सकाए है। मैले बोल्ने लेक्चरबाट पनि नोट बनाउनु पर्यो र बोर्डमा लेख्ने हरेक रफ फेयर पनि नोट गरेर आफ्नो फेयर कपीमै नोट गरेर रिभाइज गर्ने हो प्र्याक्टिस गर्ने हो मेमोराइज गर्ने हो है। ल यति गरेर हामीले क्वेशन नम्बर 1 को ए सक्यौं। यो सेक्सन एमा जुन 10 वटा क्वेशन हुने हो हरेक क्वेशन एक मार्क्सको हरेक क्वेशन कम्पलसरी हो नेगेटिभ मार्किङ हुँदैन। सो कुनै क्वेशनमा बाइ मिस्टेक रङ पनि लागेमा केही फरक पर्दैन यति हामीले बुझ्यौं। अर्को कुरा के छ भने मैले जुन पहिले अपलोड गरेको थिए एसई मोडल क्वेशन सेट 1 साइन्सको त्यो सेट 1 को क्वेशन नम्बर 1 को ए मा चाहिँ मैले त्यति बेला चाहिँ जे होस् मिस्टेकली त्यो क्वेशन नम्बर 1 को एन्सर मैले बी गरिदिएको थिएँ 1 को बी तर त्यो चाहिँ मिस्टेकली रङ मैले त्यति बेला गरेको थिएँ है। खासमा त्यसको 1 को एन्सर डी हुनुपर्ने हो ड्रइङ अ कन्क्लुजन। क्वेशन के थियो भने कि कुनै एउटा हाइपोथेसिसलाई टेस्ट गर्नको लागि लास्ट एन्ड सिग्निफिकेन्ट स्टेप कुन हो कम्युनिकेटिङ रिजल्टमा मैले टिक गरिदिएको थिएँ तर त्यसको एन्सर चाहिँ ड्रइङ अ कन्क्लुजन हुन्छ अब यो ड्रइङ अ कन्क्लुजन किन हुन्छ त्यो मैले बताएँ। जस्तो कि हाम्रो हाइपोथेसिस टेस्ट गर्नु छ भने त्यसको बेसिक स्टेपहरु बेसिक इनिशियल स्टेपहरु के छ त्यो परफर्म गरेर कि ए ल यस्तो गर्नुपर्ने हो यो गर्नुपर्ने हो यसरी गर्नुपर्ने हो यो कन्डिसन हो त्यो सब गरिसकेपछि एउटा कन्क्लुजन निकाल्छौं हामीले कि ल अब यो यसरी गर्नुपर्ने हो यसरी यो चाहिन्छ यति बेला गर्ने हो यो कन्डिसनहरु हो अनि बल्ल कन्क्लुजन निकालेर अनि हाइपोथेसिस टेस्ट गर्ने हो। सो त्यो क्वेशन थियो हाम्रो हाइपोथेसिस टेस्ट गर्नको लागि लास्ट एन्ड सिग्निफिकेन्ट स्टेप कुन हो त अहिले म बताइदिए ड्रइङ अ कन्क्लुजन हो। किन हो त्यो मैले भनिसके कि सबै बेसिक स्टेपहरु परफर्म गरेर लास्टमा एउटा कन्क्लुजन निकालिन्छ कि ल यति बेला गर्ने हो यसरी गर्ने हो यो सामान चाहिन्छ यो कन्डिसन हुनुपर्छ अनि गर्ने हो त्यो कन्क्लुजन निकालेर हाइपोथेसिस टेस्ट गर्ने हो ल। तर मैले अब त्यति बेला चाहिँ क्वेशनमा हाइपोथेसिस टेस्टकै क्वेशन लेखेको थिए कि टेस्ट द हाइपोथेसिसकै लास्ट स्टेप कुन हो भनेर तर मनमा नै मैले टेस्टलाई चाहिँ कस्तो बनाएको थिए भने कि त्यो चाहिँ टु टेस्ट द हाइपोथेसिस नभएर टु प्रपोज हाइपोथेसिस हो। मनमा नै मेरो सिनारियो कस्तो भयो भने त्यो टेस्ट नभएर चाहिँ टु प्रपोज अ हाइपोथेसिस हो। सो मैले मिस्टेकली एक्सप्लेन गरिदिएको थिएँ कि प्रपोज गर्नलाई हाइपोथेसिस प्रपोज गर्ने लास्ट स्टेप कम्युनिकेटिङ रिजल्ट हो भनेर हो। त्यो भिडियोमा मैले हाइपोथेसिस प्रपोजकै लास्ट स्टेप अथवा सिग्निफिकेन्ट स्टेप कम्युनिकेटिङ द रिजल्ट हो भनेर बताएको थिएँ हो ठीक छ। त्यो प्रोपोजिङ द हाइपोथेसिस को लास्ट एन्ड सिग्निफिकेन्ट स्टेप कम्युनिकेटिङ द रिजल्ट नै हो
तर हाइपोथेसिस टेस्टको लास्ट सिग्निफिकेन्ट स्टेप फेरि ड्रइङ अ कन्क्लुजन हो। अब हाइपोथेसिस टेस्टको लागि लास्ट स्टेप र सिग्निफिकेन्ट स्टेप ड्रइङ अ कन्क्लुजन किन भयो त्यो अघि मैले एक्सप्लेन गरिदिएँ। र अब प्रोपोजिङ हाइपोथेसिसको लागि लास्ट एन्ड सिग्निफिकेन्ट स्टेप के हुन्छ भने हाइपोथेसिस टेस्ट गरिसकेपछि त्यहाँबाट जे रिजल्ट आउँछ आउटपुट आउँछ त्यो रिजल्ट र आउटपुटलाई कम्युनिकेट गरेर अनि बल्ल हाइपोथेसिसलाई प्रोपोज गर्ने हो। सो हाइपोथेसिस प्रोपोज गर्न लास्ट सिग्निफिकेन्ट स्टेप कुन भयो किन भयो त्यो पनि मैले अलिकति यति बेला पनि एक्सप्लेन गरिदिएँ र त्यो भिडियोमा पुरै एक्सप्लेन गरिदिएकै छु हो। र हाइपोथेसिस टेस्ट गर्नको लागि लास्ट एन्ड सिग्निफिकेन्ट स्टेप कुन हो किन हो त्यो पनि एक्सप्लेन गरिदिएँ मैले र यो पनि सक्यो। अब हामीले क्वेसन नम्बर 1 को बी गर्छौँ यही सेटको है। सो त्यो सेटमा हामीले म कमेन्ट गरिदिन्छु आज गएर त्यो सेटमा म कमेन्ट गरिदिन्छु कि त्यो एन्सर यो हो भनेर है। र एकजना भाइले जे होस् भन्नुभएको थियो कि सर एन्सर यो हो तर मैले होइन त्यही करेक्ट हो भने पनि भनिदिएको थिएँ है। सो त्यो चाहिँ मिस्टेकली मैले त्यो गरिदिएको थिएँ है। सो त्यो सबैजना मिलेर सच्याउनु पर्यो एकचोटि है। ल अब हामीले 1 को बी गर्छौँ है। 1 को बी गर्छौँ एकचोटि सबै हेरौँ है स्योर गरौँ त यो मजाले क्लियर आएको छ कि। ल अब हामीले क्वेसन नम्बर बी गर्छौँ है। क्वेसन नम्बर बीमा के हो भने फर हाउ लङ क्यान अ क्विन हनी बी लाइभ है। एउटा क्विन हनी बी कति समयसम्म बाँच्न सक्छ त अथवा बाँच्दछ भने है कति समयसम्म एउटा क्विन हनी बी बाँच्छ त है त्यसको लाइफ स्पान कति हो त है। हो त क्विन हनी बी को लाइफ स्पान चाहिँ अबाउट 2 to 3 इयर हो। अबाउट 2 to 3 इयर। सो अप्सन नम्बर ए यो हामीले डाइरेक्टली याद राख्ने हो कि क्विन हनी बी को लाइफ स्पान कति हुन्छ 2 to 3 इयर हुन्छ है। जबकि हाम्रो वर्कर बी को ड्रोन बी भनौँ न एउटा ड्रोन बी हुन्छ जुन हाम्रो मेल बी हो यसको चाहिँ कति हुन्छ भने 2 week टु जे होस् अराउन्ड 90 डेज भनौँ न अबाउट 2 month भनौँ अबाउट 2 month है। अबाउट 2 month हुन्छ ड्रोन बी अथवा मेल बी को। जबकि वर्कर बी को चाहिँ कतिको हुन्छ भने वर्कर बीमा हाम्रो 6 week to 6 month हुन्छ। 6 week to 6 month हुन्छ। खासमा विन्टरमा पाउने हनी बी विन्टरमा पाउने वर्कर बीमा 6 month को लाइफ स्पान हुन्छ र समरमा पाउने वर्कर बी को लाइफ स्पान 6 week हुन्छ। अब त्यो चाहिँ समरमा पाउने वर्कर बी को लाइफ स्पान यति मात्रै विन्टरमा पाउने वर्कर बी को लाइफ स्पान यति धेरै किन भएको हो यसमा यो किन कम भएको हो। खासमा विन्टर सिजनमा चाहिँ बडी त्यसको स्वेल हुन जान्छ बडीको जे होस् एब्डोमेन पार्ट फ्ल्याट हुन जान्छ अनि त्यो म्याक्सिमम फुड स्टोर गर्न सक्छ र हिट स्टोर गर्न सक्छ। सो त्यो बाहिर धेरै डुली राख्नु पर्दैन र चिसो मौसममा फेरि यिनीहरूलाई गाह्रो पनि हुन्छ निस्किन। सो बाहिर धेरै चिसो मौसममा डुल्दैन एब्डोमेन फ्ल्याट हुन जान्छ त्यही भित्र फुड र हिट चाहिँ लङ टाइमको लागि स्टोर गरेर अनि जे होस् तिनीहरूले भनौँ न एउटा रेस्ट गरेको हुन्छ। सो त्यही भएर वर्कर बी को लाइफ स्पान यसमा बढी हुन्छ विन्टर सिजनमा। समर सिजनमा अलिक बढी वर्क हुन्छ सो लाइफ स्पान अलिकति कम भइहाल्छ है। यो वर्कर बी को लाइफ स्पान यो ड्रोन बी को लाइफ स्पान है र यो चाहिँ क्विन हनी बी को लाइफ स्पान सबभन्दा बढी बाँच्ने कुन हनी बी हो क्विन हनी बी कति हो 2 to 3 इयर। त्यो कतै 2 to 5 इयर पनि लेखिरहेको हुन्छ है। ल यो वर्कर बी 6 week to 6 month भयो कतै यसलाई अब हामीले हेऱ्यौँ भने 38 day to 200 डे लेखिरहेको हुन्छ। 38 day to 200 डे पनि लेखिरहेको हुन्छ यसको है। अब यसको चाहिँ कस्तो लेख्छ भने अबाउट 2 month हो यसको अबाउट 90 डेज लेखिदिन्छ कहीँ अबाउट 90 डेज मिन्स अराउन्ड 3 month लेखिदिन्छ अराउन्ड 3 month हो। सो यो हामीले क्वेसन नम्बर बी बुझ्यौँ है। ल अब क्वेसन नम्बर सी मा के हो भने हाउ मेनी अटोजोम्स आर फाउन्ड इन द ह्युमन सेलमा अटोजोम कति हुन्छ त हो त 22 पेयर्स हुन्छ अथवा 44 वटा हुन्छ 22 वटा पेयर अथवा 22 वटा पेयर अथवा 44 वटा। सो यो अप्सन नम्बर डी हो सक्यो।
अटोजोम भनेको के हुन्छ भने यस्तो क्रोमोजोम जो चाहिँ सेक्स डिटर्मिनेसनमा इन्भल्भ हुँदैन, सेक्स डिटर्मिनेसन बाहेकको अरू कुनै ट्रेट अथवा अरू कुनै प्रोपर्टी अथवा अरू कुनै क्यारेक्टरिस्टिक्स डेभलप गराउनमा मद्दत गर्छ हाम्रो अटोजोमहरूले, जुन चाहिँ ह्युमन सेलमा कतिवटा हुन्छ 22 पेयर हुन्छ है, जसको सबको आफ्नै सेप साइज हुन्छ, डिफ्रेन्ट तिनीहरूको कोडिङ हुन्छ। त्यो बेग्लै कुरोहरू छ, आफ्नो ठाउँमा छ। त्यो पालै च्याप्टर डिलिङ गर्ने बेलामा डिटेल पढाउने बेलामा त्यो म भनिदिउँला। सब अटोजोमको आफ्नै कोडिङ हुन्छ है, ल आफ्नै सेप साइज हुन्छ, आफ्नै इभेन कलर पनि सबको आफ्नै हुन्छ, ल फङ्सन पनि सबको आफ्नै हुन्छ। त्यसमा 22 पेयरमा सबैको एउटै फङ्सन हुँदैन, सबको फङ्सनहरू पनि छुट्टा छुट्टै हुन्छ। ल त्यो सी नम्बरको हामीले सक्यौँ। यो जस्ट ऱ्यान्डम याद गर्ने हो। अटोजोम भनेको के हो त्यो मैले बुझाइसकेँ होइन। यो हाम्रो के हो, क्रोमोजोमहरू हो, तर यो यस्तो क्रोमोजोमहरू हो जो चाहिँ सेक्स डिटर्मिनेसनमा इन्भल्भ हुँदैन, कुनै अरू ट्रेट अथवा अरू क्यारेक्टरिस्टिक्स डेभलप गराउनलाई। ह्युमन बिइङमा सेक्सको बाहेक अरू कुनै ट्रेट अथवा क्यारेक्टरिस्टिक्स डेभलप गराउनको लागि जो अटोजोम भन्ने क्रोमोजोमहरू रिस्पोन्सिबल हुन्छ है। ल अब क्वेसन नम्बर सी सक्यौँ हामीले। डी नम्बरमा हेरौँ। डी नम्बरमा के हो, एकचोटि स्योर गरौँ। यो तलसम्मको सबै क्लियर आयो कि होइन, मजाले क्लियर आएको छ, ठिक छ, ओके छ। अब क्वेसन नम्बर डी हेरौँ है। डीमा के हो, व्हिच अफ द फलोइङ ग्रीन हाउस ग्यासेस रिमेन फर द लङ्गेस्ट टाइम इन द एटमोस्फियर। एटमोस्फियरमा कुन तलको मध्ये कुन ग्रीन हाउस ग्यास एटमोस्फियरमा सबभन्दा लामो समयसम्म बस्छ त? हो त यसमा कार्बन डाइअक्साइड हो। अप्सन नम्बर बी कार्बन डाइअक्साइड हो। अब यो कार्बन डाइअक्साइड किन भएको हो भने खासमा यो यस्तो हुन्छ, हाम्रो ग्रीन हाउस ग्यास यही 4वटा त मात्रै छैन, अरू पनि हुन्छ। परफ्लोरेटेड कार्बनहरू हुन्छ, हेलोजनेटेड कम्पाउन्डहरू हुन्छ है, अथवा हेलोजनेटेड मलिक्युल एलिमेन्टहरू हुन्छ। सो त्यो सबै अरू पनि ग्यासहरूमा यो ग्यास र सँगसँगै अरू पनि ग्यासहरू सबै मिलायौँ भने पनि त्यो सबै ग्यासहरूमा कार्बन डाइअक्साइड नै लङ्गेस्ट टाइमसम्म एटमोस्फियरमा रहन जान्छ है। यहीँको 4वटा होइन, त्यो अरू कुनै पनि यति त मात्रै 4वटा होइन ग्रिन हाउस ग्यास, अरू पनि छ हाम्रो। हेलोजनेटेड कम्पाउन्डहरू छ, हेलोजनेटेड ग्यासहरू छ, परफ्लोरेटेड कम्पाउन्डहरू छ, परफ्लोरेटेड मलिक्युलहरू छ होइन। कम्पाउन्ड र मलिक्युल एउटै हुने भयो, ठिक छ, ओके। जस अरू पनि ग्यास छ है, नाइट्रोजनकै अक्साइडहरू छ। सो त्यो सबै मिलायो भने पनि कार्बन डाइअक्साइड नै सबभन्दा बढी लङ्गेस्ट टाइमसम्म एटमोस्फियरमा रहन सक्छ। त्यो चाहिँ किन हो भने कार्बन डाइअक्साइडको बन्ड इनर्जी चाहिँ हाइएस्ट हो। जति पनि ग्रिन हाउस ग्यासेस छ त्यो सबै मध्ये कार्बन डाइअक्साइड ग्यासकै बन्ड इनर्जी हाइएस्ट हो। अब यो बन्ड इनर्जी के हो, क्लास 10 को कन्सेप्ट होइन, क्लास 10 को कन्सेप्ट होइन, तर मैले एउटा रिजन भनिदिएँ कि वाइ द कार्बन डाइअक्साइड रिमेन्स लङ्गेस्ट टाइम इन द एटमोस्फियर। Why carbon dioxide remains longest time in the atmosphere, remains for the longest time in the atmosphere? Why? हो त त्यसको रिजन चाहिँ के हो भने since the bond energy of carbon dioxide is higher than the any other greenhouse gas, that's why carbon dioxide gas remains longest time in the atmosphere है। अब यसको भन्दा अरूको कमै हुन्छ है। ल भ्यालुहरू कति कति हो त्यो मैले बताउन खोजेन, तर एउटा सानो भनिदिन्छु म यहाँ। कार्बन डाइअक्साइडको बन्ड इनर्जी सबभन्दा हाइएस्ट हो। त्यसमध्ये अहिले दिएको जुन 4वटा अप्सन हो त्यसमा कार्बन डाइअक्साइड पछि ठुलो हुन्छ मिथेनको, त्यसपछि ठुलो हुन्छ वाटर वेपरको, त्यसपछि लास्टमा सबभन्दा सानो हुन्छ नाइट्रस अक्साइडको। ल सो यो पछिको दोस्रो सबभन्दा बढी लामो समयसम्म कुन रहन सक्छ एटमोस्फियरमा, मिथेन, त्यसपछि वाटर वेपर रहन सक्छ। सबभन्दा कम समयसम्म को रहन सक्छ, नाइट्रस अक्साइड। वाइ? बिकज यसको बन्ड इनर्जी एकदम कम छ। अब यो बन्ड इनर्जी धेरै हाई भयो भने किन यो लङ्गेस्ट टाइमसम्म रहन सक्छ, यस्तो हो कुरा। खासमा बन्ड इनर्जी हाई भयो भने यसको बन्डलाई ब्रेक गर्न सजिलै सकिँदैन, अथवा भनौँ न बन्ड ब्रेक गर्न सकिँदैन। सो यसको बन्ड ब्रेक गर्न सकिँदैन भने यो एज इट इज प्रेजेन्ट रहने हो, जहाँ रहने हो त्यहाँ एज इट इज प्रेजेन्ट रहने हो। सो यसको बन्ड इनर्जी हाई हुन्छ अरूको कम्पेरिजनमा, सो अरूलाई ब्रेक गर्न सजिलो हुन्छ, यसलाई ब्रेक गर्न गाह्रो हुन्छ। सो यो एज इट इज प्रेजेन्ट रहने हो एटमोस्फियरमा, एन्ड द्याट्स वाइ इट इज प्रेजेन्ट फर द लङ्गेस्ट टाइम, प्रेजेन्ट फर द लङ टाइम है। ल अप्सन नम्बर डी हामीले सक्यौँ। अब के अरे अब क्वेसन नम्बर डी सक्यौँ। क्वेसन नम्बर ईमा के हो भने व्हिच अफ द फलोइङ इज द एसआई युनिट अफ टेम्परेचर। यो त भेरी भेरी सिम्पल कुरो हो। एसआई युनिट अफ टेम्परेचर के हो हाम्रो, केल्भिन।
केल्भिन नट डिग्री केल्भिन है। केल्भिन लेख्ने बेलामा हामीले फेरि केल्भिन लेखौँ है, यो डिग्री केल्भिन लेख्यो भने फेरि यो रङ हो है। मानौँ न यो 25 केल्भिन र यो 25 डिग्री केल्भिन लेखिएको हो भने यो रङ हो, यो राइट हो है। तर यो केल्भिन चाहिँ के हो, केल्भिनको सिम्बल हो के, र यो केल्भिन हाम्रो के हो, एसआई युनिट अफ टेम्परेचर है। र फरेनहाइट पनि एसआई युनिट अफ टेम्परेचर नै हो है। डिग्री सेल्सियस पनि एसआई के अरे युनिट अफ टेम्परेचर हो, नट एसआई युनिट। फरेनहाइट र डिग्री सेल्सियस र सेन्टिग्रेड भन्नु एउटै कुरो हो। डिग्री सेल्सियस र सेन्टिग्रेड भन्नु एउटै कुरो हो है। र यो चाहिँ युनिट अफ टेम्परेचर नै हो, युनिट अफ टेम्परेचर नै हो। तर एसआई युनिट चाहिँ होइन, अरू नर्मल युनिटहरू छ, अरू नर्मल युनिटहरू छ। अब यो कस्तो युनिटहरू हो, त्यो एसआई युनिटहरू भने यो कस्तो युनिट हो, त्यो अरू हिटको पढ्ने बेलामा बताइदिउँला म। अर्को अब के छ भने फरेनहाइट, त्यो पनि त्यही हो, एसआई युनिट होइन तर टेम्परेचर अफ युनिट नै हो। अर्को यो के हो, जूल। जूल चाहिँ के हो, वर्कको एसआई युनिट हो अथवा कुनै टाइपको इनर्जीको एसआई युनिट जूल हो। कुनै टाइपको वर्क र कुनै टाइपको इनर्जीको एसआई युनिट जूल हो, न कि युनिट अफ टेम्परेचर हो। सो यो पनि भएन, यो पनि भएन, यो पनि भएन, यो भयो सिम्पल, हामीले याद राखे पनि भयो। अब क्वेसन नम्बर एफमा के हो, व्हाट इज द नियर पोइन्ट अफ द नर्मल आई। नर्मल आईको नियर पोइन्ट कति हो। नर्मल आई भनेको यस्तो आई जसमा आईमा कुनै पनि स्ट्रेन नलिइकन हामीले अथवा नर्मल ह्युमन बिइङले कति डिस्टेन्सको आईकोबाट कति डिस्टेन्ससम्मको अब्जेक्टलाई क्लियरली हेर्न सक्छ त, विदाउट टेकिङ एनी स्ट्रेन अन हिज और हर आई up to how much distance or of how much distance the object can be clearly visible to him or her है। that distance is known as actually near point and it is 25 centimeter for the normal eye or normal human being है। सो यो जस्ट 25 सेन्टिमिटर भइहाल्यो। यो जस मेमोरीमा याद राखे पनि भयो के यो क्वेसन, हामीले यो जस्ट याद गरे पनि हुन्छ, यो क्वेसनहरू जस्ट याद गरे पनि हुन्छ, तर पनि केही एक्सप्लेन गर्न सकिन्थ्यो भने त्यो मैले एक्सप्लेन गरिदिएको है। सो मैले बोल्ने लेक्चरबाट पनि नोट बनाउनु पर्यो र यहाँ केही लेखिदिएको हुन्छु त्यो पनि नोट बनाउनु पर्यो र नोटलाई रिभाइज र प्र्याक्टिस गर्नु पर्यो, नोटबाट रिभाइज र प्र्याक्टिस गर्नु पर्यो। ल यदि चाहिँ भिडियो पज गरेर नोट गरौँ र स्क्रिनसट गरौँ। अब यो मैले मेटेर यो एफ पछिको जिएचआई जेहरू गराएँ है, यो चाहिँ मेटेर जिएचआई। यो क्वेसन गर्नुभन्दा पहिल्यै चाहिँ मैले के भन्ने भने हाम्रो चाहिँ यो पहिल्यै जुन अपलोड गरेको जुन छ नि सेट 1, त्यो सेट 1 को क्वेसन नम्बर 1 को ए नम्बर, सेट 1 को क्वेसन नम्बर 1 को ए नम्बर अथवा सेक्सन ए को क्वेसन नम्बर 1 को ए नम्बर को एन्सर त्यो बेलामा चाहिँ मिस्टेक अपलोड भइसकेको थियो है, मिस्टेक अपलोड भइसकेको थियो। त्यसको क्वेसन को एन्सर चाहिँ 1 को डी हुनुपर्ने, 1 को डी हुनुपर्ने, मैले त्यो एकचोटि स्योर गरिहालेँ है। 1 को डी हुनुपर्ने, ड्रइङ अ कन्क्लुजन के अरे ए को क्वेसन नम्बर ए को एन्सर डी नम्बर हुनुपर्ने, ड्रइङ अ कन्क्लुजन। त्यति बेला मैले बी नम्बर टिक गराइदिएको थिएँ, कम्युनिकेटिङ रिजल्ट्स है। कम्युनिकेटिङ रिजल्ट्स भनेर मैले टिक गराइदिएको थिएँ, त्यो चाहिँ मिस्टेकली मैले गराइदिएको थिएँ है। खासमा मैले क्वेसनमा त्यहाँ लेखेको बेलामा टेस्ट द हाइपोथेसिस लेखेको थिएँ, तर एक्सप्लेन गर्ने बेलामा प्रपोज हाइपोथेसिस एक्सप्लेन गरिदिएको छु मैले है। क्वेसनमा के थियो भने व्हाट इज द सिग्निफिकेन्ट एन्ड द लास्ट स्टेप वाइल टेस्टिङ द हाइपोथेसिस, क्वेसन त्यो थियो। क्वेसनमा मैले पनि त्यही लेखेको थिएँ, तर माइन्डमा जे होस् एक्सप्लेन गर्ने बेलामा मैले टेस्टिङको साटो प्रपोजिङ हो भनेर एज्युम गरेर अथवा एज्युम नभए पनि माइन्डमा त्यसरी भयो। अनि प्रपोजिङ हाइपोथेसिसको लास्ट स्टेप मैले एक्सप्लेन गरेर र त्यसै अनुसारले मैले अप्सन नम्बर बीमा टिक लगाइदिएको थिएँ है। सो त्यो चाहिँ मिस्टेक हो। एकजना विद्यार्थीले नि कमेन्ट गर्नुभएको थियो, ठ्याक्कै मलाई नाम याद छैन। सो धेरैभन्दा आजभन्दा धेरै पहिल्यै जस 15-20 दिन अथवा 1 महिना पहिलेको कुरा हो, कमेन्ट गर्नुभएको थियो कि सर त्यो मिस्टेक हो भनेर। हो, साँच्चीकै त्यो मिस्टेक नै हो, त्यो क्वेसन अनुसारले मिस्टेक हो। त्यही क्वेसनमा अब मैले के भने त्यो क्वेसन चाहिँ हाइपोथेसिस टेस्ट
टेस्ट गर्नुभन्दा पहिले लास्ट र सिग्निफिकेन्ट स्टेप कुन त्यो सोधेको हो त्यो क्वेसनमा हो, त्यो चाहिँ ड्रइङ कन्क्लुजन हुन्छ। त्यो कसरी हो भन्ने त्यो म भनिदिन्छु थोरै। जस्तो कि हाइपोथेसिस टेस्ट गर्नुभन्दा पहिले सुरुको जे बेसिक स्टेपहरू हुन्छ त्यो सब सकेर त्यसपछि ल अब यो यस्तो हो, यसरी गर्ने हो, यो अनुसारले अब हाइपोथेसिस टेस्ट गर्ने हो, कन्क्लुजन निकाल्छ अनि बल्ल हाइपोथेसिसलाई टेस्ट गर्छ है। सो पहिला बेसिक स्टेप गरेर अनि एउटा कन्क्लुजन निकाल्छ रिसर्चरले अथवा एक्सपेरिमेन्टरले अथवा साइन्टिस्टले, अनि हाइपोथेसिस टेस्ट गर्छ है। तर अब हाइपोथेसिस टेस्ट गरिसकेपछि हाइपोथेसिसलाई प्रपोज गर्ने बेलामा, मिन्स हाइपोथेसिस ल अब यही हो दुनियाँलाई बताउने बेलामा, संसारले बताउने बेलामा चाहिँ के गर्छ भने हाइपोथेसिस यही हो भनेर बताउने बेलामा बताउनु अघिको लास्ट स्टेप चाहिँ के हो, कम्युनिकेटिङ द रिजल्ट। र त्यो संसारले बताउनु भनेको खासमा त्यो हाइपोथेसिस प्रपोज गर्नु हो है, बुकमा लेख्नु हो। बुक भनेको स्ट्यान्डर्ड नेसनल इन्टरनेसनल जर्नलहरूमा लेख्ने हो कि मेरो यो हाइपोथेसिस हो, त्यो भनेको हाइपोथेसिस प्रपोज गर्नु हो। हाइपोथेसिस प्रपोज गर्नुको लास्ट एन्ड सिग्निफिकेन्ट स्टेप कम्युनिकेटिङ द रिजल्ट हो। हाइपोथेसिसलाई टेस्ट गरिसकेपछि एउटा रिजल्ट जे आएको हुन्छ त्यो फेरि ग्रुप अफ टिम बसेर केही ग्रुप अफ साइन्टिस्ट अथवा रिसर्चरहरू बसेर अनि फाइनल एउटा जे होस् एउटा रिजल्ट डिस्कस गरेर अनि बल्ल प्रपोज गर्ने हो हाइपोथेसिसलाई है। सो त्यो प्रपोजिङ हाइपोथेसिसको लास्ट एन्ड सिग्निफिकेन्ट स्टेप चाहिँ के हो भने कम्युनिकेटिङ द रिजल्ट। जबकि टेस्टिङ द हाइपोथेसिसको लास्ट एन्ड सिग्निफिकेन्ट स्टेप के हो, ड्रइङ अ कन्क्लुजन। किन हो कसरी त मैले एक्सप्लेन गरिसकेँ। जुन मैले त्यो बी नम्बरको एन्सर करेक्ट गरेको थिएँ त्यो चाहिँ रङ, मैले मिस्टेक भयो थियो अथवा रङ भयो थियो जे होस्, तर राइट एन्सर चाहिँ ड्रइङ अ कन्क्लुजन हो है। ल त्यो सेट 1 को मैले यहीँ भनिहालेँ, त्यहाँ पनि म कमेन्ट गरेर लेखिदिउँ ल आजै। त्यति गरिसकेपछि अब हाम्रो क्वेसन नम्बर 1 गर्छौँ हामीले है। त्यति गरिसकेपछि अब हामीले हाम्रो क्वेसन नम्बर 1 गर्छौँ है। क्वेसन नम्बर 1 एकचोटि रिड गरौँ है। क्वेसन नम्बर 1 एकचोटि रिड गरौँ है। यो क्वेसन नम्बर 1 मा ए मा के छ भने इन एन एक्सपेरिमेन्ट अ रिसर्चर निड्स टु स्टडी द इंटर रिलेसन, यो बिट्विन हो, बीईटीएन बिट्विन हो, द रेट अफ फोटोसिन्थेसिस एन्ड अमाउन्ट अफ सनलाइट व्हिच स्टेटमेन्ट इज ट्रू फर इट। कुनै एउटा एक्सपेरिमेन्टमा एउटा रिसर्चरले अमाउन्ट अफ सनलाइट र रेट अफ फोटोसिन्थेसिसको रिलेसन अब्जर्भ गर्न खोजेको हो भने त्यो रिसर्चको लागि अथवा त्यो एक्सपेरिमेन्टको लागि तल दिएको कुन सेन्टेन्स अथवा कुन स्टेटमेन्ट ट्रू हो त है। हो त पहिला कुन दुईवटा क्वान्टिटीको रिलेसन अब्जर्भ गर्न खोजेको हो त्यो चाहिँ छुट्टै पहिला लेखिहालौँ हामीले। र त्यो दुईवटा क्वान्टिटीमा कुनै पनि क्वान्टिटी कन्ट्रोल्ड भेरिएबल हुन सक्दैन। जुन दुईवटा क्वान्टिटीको इंटर रिलेसन अब्जर्भ गर्न खोजेको हो, जुन दुईवटा क्वान्टिटीको इंटर रिलेसन अब्जर्भ गर्न खोजेको हो त्यो दुईवटा मध्ये कुनै पनि एउटा कन्ट्रोल्ड भेरिएबल हुन सक्दैन है। सो पहिले हामीले यहाँ लेखिहालौँ कि अमाउन्ट अफ सनलाइट र अर्को कुन हो रेट अफ फोटोसिन्थेसिस। अमाउन्ट अफ सनलाइट यो मेरो एन्ड हो है, एन्ड रेट अफ फोटोसिन्थेसिस यो दुईवटाको बिचमा रिलेसन अब्जर्भ गर्न खोजेको हो है। यो दुईवटा क्वान्टिटीको बिचमा अथवा भनौँ न यो दुईवटा भेरिएबलको बिचमा रिलेसन अब्जर्भ गर्न खोजेको हो है। सो यो दुईवटा मध्ये कुनै पनि कन्ट्रोल्ड भेरिएबल हुन सक्दैन। यो दुईवटा बिचमा रिलेसन अब्जर्भ गर्न, जुन दुईवटा क्वान्टिटीको बिचमा अथवा भेरिएबलको बिचमा रिलेसन अब्जर्भ गर्न खोजेको हुन्छौँ हामीले अथवा रिसर्चरले अथवा एक्सपेरिमेन्टरले अथवा साइन्टिस्टले, त्यो दुईवटा मध्ये कुनै पनि कन्ट्रोल्ड भेरिएबल हुन सक्दैन है। त्यहाँबाट पहिले यहाँ लेखिहालौँ दिज above these two variable cannot be controlled variable। यो किन होइन त्यो म अहिले एक्सप्लेन गरिदिन्छु, तर क्यानट बी कन्ट्रोल्ड भेरिएबल पहिला बुझौँ है। खासमा कन्ट्रोल्ड भेरिएबल भनेको कस्तो हुन्छ भने यस्तो भेरिएबल ड्युरिङ द एक्सपेरिमेन्ट अथवा ड्युरिङ द रिसर्च यस्तो भेरिएबल जसको भ्यालु हामीले होल एक्सपेरिमेन्ट भरि फिक्स राख्छौँ अथवा कन्स्टेन्ट राख्छौँ अथवा सेम राख्छौँ है। यस्तो भेरिएबल जसको भ्यालु होल एक्सपेरिमेन्ट अथवा रिसर्च भरि हामीले फिक्स राख्छौँ अथवा कन्स्टेन्ट राख्छौँ अथवा सेम राख्छौँ। हो त अब यो दुईवटाको हामीले रिलेसन अब्जर्भ गर्न खोजेको हो भने पक्कै हामीले यसमा एउटालाई चेन्ज गरेर अर्कोमा के कस्तो चेन्ज आउने हो त्यो अब्जर्भ गर्ने हो। मिन्स यहाँ त दुईटैलाई चेन्ज गर्ने हो कि गराउने हो कि एउटामा चेन्ज गर्दा अर्कोमा चेन्ज आउने हो, त्यो केस हो। दुईवटै त फिक्स हुन सक्दैन।
दुईवटा मध्ये कुनै पनि एउटा कन्स्टेन्ट रहन सक्दैन ड्युरिङ द होल एक्सपेरिमेन्ट अथवा ड्युरिङ द होल रिसर्च। सो यो दुईवटै चाहिँ कन्ट्रोल भेरिएबल हुन सक्दैन, यति हामीले बुझ्यौँ। अब हामीसँग भएको भेरिएबलहरू कुन कुन हो? इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट। कन्ट्रोलको त सक्यो। सो यो दुईवटा कन्ट्रोल भेरिएबल हुन सक्दैन भने यहीँबाट पहिला तीनवटा एन्सर कट भइहाल्छ खासमा। अप्सन नम्बर डीमा के हो? रेट अफ फोटोसिन्थेसिस इज कन्ट्रोल भेरिएबल। सो यो त हुनै सक्दैन, यहीँबाट थाहा पाइसक्यौँ। अर्को यसमा के हो? एमाउन्ट अफ सनलाइट इज कन्ट्रोल भेरिएबल, यो पनि हुन सक्दैन अप्सन नम्बर सी। अप्सन नम्बर एमा के हो? रेट अफ फोटोसिन्थेसिस इज कन्ट्रोल भेरिएबल, त्यो पनि कट। सो तीनटा एन्सर रङ भइहाल्यो। सो फाइनली अप्सन नम्बर बी इज करेक्ट। फाइनली अप्सन नम्बर बी इज करेक्ट। सक्यो, एन्सर सक्यो। अब त्यसलाई थोरै एक्सप्लेन गरिहालौँ कि एमाउन्ट अफ सनलाइट कसरी चाहिँ हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल हो र रेट अफ फोटोसिन्थेसिस चाहिँ कसरी हाम्रो डिपेन्डेन्ट भेरिएबल हो है। त्यसलाई थोरै एक्सप्लेन गरिहालौँ मैले है। तब यसमा यस्तो हो, एमाउन्ट अफ सनलाइट र रेट अफ फोटोसिन्थेसिसको रिलेसन हामीले अब्जर्भ गर्न खोजेको हो भने यो दुईवटामा एउटालाई चेन्ज गर्छौँ र बल्ल अर्कोमा के चेन्ज आउँछ त अथवा के चेन्ज आउने हो त त्यो अब्जर्भ गर्छौँ। एउटालाई चेन्ज गरेर अर्कोमा अब्जर्भ गर्छौँ कि अर्को भेरिएबलमा अथवा अर्को क्वान्टिटीमा के कस्तो चेन्ज आउने हो अथवा आउँछ त है। हो त अब यसबाट बुझ्ने हो हामीले रेट अफ फोटोसिन्थेसिस चेन्ज गरेर एमाउन्ट अफ सनलाइट चेन्ज हुने हो कि एमाउन्ट अफ सनलाइट चेन्ज गरेर रेट अफ फोटोसिन्थेसिस चेन्ज हुने हो? अब्भियसली भाइ एमाउन्ट अफ सनलाइट चेन्ज गरेर रेट अफ फोटोसिन्थेसिस चेन्ज हुने हो। एमाउन्ट अफ सनलाइट चेन्ज गरेर रेट अफ फोटोसिन्थेसिस चेन्ज हुने हो है। सो जुन क्वान्टिटीमा हामीले चेन्ज गर्छौँ र अर्को त्यसको कारणले गर्दा जुन अर्को क्वान्टिटीमा चेन्ज आउँछ नि, पहिला एउटामा चेन्ज गरेर केमा चेन्ज आउने हो त? जेमा चेन्ज गरेर जेमा चेन्ज आउने हो नि। सपोज एमा चेन्ज गरेर बीमा चेन्ज आउने हो भने ए चाहिँ इन्डिपेन्डेन्ट र बी चाहिँ डिपेन्डेन्ट, किनभने ए हाम्रो कन्ट्रोलमा हुन्छ। ए हाम्रो कन्ट्रोल भनेको हामीले चाहेअनुसारले त्यसलाई चलाउन सक्छौँ, त्यसको मेजरमेन्टलाई, त्यसको एमाउन्टलाई, म्याग्निट्युडलाई घटाउन बढाउन सक्छौँ है। र त्यो अर्को बीलाई हामीले कन्ट्रोल गर्न सक्दैनौँ, मिन्स हामीले त्यसलाई चाहिँ घटाउन बढाउन सक्दैनौँ है। हामीले एमा चेन्ज गर्यौँ भने एलाई घटायो बढायो भने बीमा घट्ने अथवा बढ्ने हो, एमा घटायो बढायो भने बीमा घट्ने अथवा बढ्ने हो। सो ए चाहिँ इन्डिपेन्डेन्ट र बी चाहिँ डिपेन्डेन्ट। त्यस्तै यहाँ एमाउन्ट अफ सनलाइट घटायो वा बढायो भने बल्ल रेट अफ फोटोसिन्थेसिस घट्ने अथवा बढ्ने हो। सो रेट अफ फोटोसिन्थेसिस डिपेन्डेन्ट भेरिएबल र एमाउन्ट अफ सनलाइट चाहिँ के हुने भयो? हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल है। सो यो किन इन्डिपेन्डेन्ट हो र यो किन डिपेन्डेन्ट हो त्यो पनि एक्सप्लेन गरिदिएँ मैले। र त्यो लजिक बाहेक अर्को सुरुमा यो लजिक अनुसारले बी नम्बर एन्सर करेक्ट भइसकेको थियो है। सो यति हामीले बुझ्यौँ र यसको डिटेलमा च्याप्टर पढाउँदाखेरि भनिहाल्छु धेरै कुराहरू। ल अहिले सिम्पललाई यति भयो है। ल सो यो मैले बोल्ने लेक्चरबाट पनि आफूले नोट बनाउनु पर्यो र यहाँ नोट गर्नलाई यो मैले लेखिदिएको हरेक रफ फेयर पनि आफूले नोट बनाउनु पर्यो है। ल म अब यो चाहिँ भिडियो पज गरेर स्क्रिनसट लिऊ अथवा नोट गरौँ। यो मैले मेटेर क्वेसन नम्बर 2 लेखेर गराएँ, क्वेसन नम्बर 2 लेखेर गराएँ है। यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ। यो मैले मेटेर क्वेसन नम्बर 2 गराएँ है। ल यो मेटिहालौँ। आज यो अर्कै परेछ त, इङ्कै अर्को परेछ क्या, मेट्ने त ठिक छ। इङ्क पनि 2 थरीको हो मसँग। यो इङ्क अलि मेट्नै गाह्रो भइरहेको हो। यो भिडियो एकछिन पज गरौँ है, नभए फेरि बेकार भइहाल्छ। यो मेट्दै सिन धेरै लाग्छ फेरि। ल अब हामीले क्वेसन नम्बर जी गर्छौँ है। क्वेसन नम्बर जीमा के हो भने विच इन्स्ट्रुमेन्ट प्रोभाइड्स इलेक्ट्रिकल इनर्जी अन अ लार्ज स्केल बट कजेज पोल्युसन है। कुन इन्स्ट्रुमेन्टले चाहिँ इलेक्ट्रिसिटी लार्ज स्केलमा प्रोभाइड गर्छ तर फेरि उसले चाहिँ त्यो इन्स्ट्रुमेन्टले पोल्युसन कज गराउँछ त, मिन्स प्रदूषण त निम्ति आउँछ तर लार्ज स्केलमा इलेक्ट्रिसिटी दिने यहाँको मध्ये कुन इन्स्ट्रुमेन्ट हो त है? कुन इन्स्ट्रुमेन्टले इलेक्ट्रिसिटी लार्ज स्केलमा दिन्छ तर प्रदूषण निम्ति आउँछ त है? हो त सबभन्दा बढी इलेक्ट्रिसिटी दिने यहाँको इन्स्ट्रुमेन्टहरूमध्ये हाइड्रो इलेक्ट्रिकल पावर प्लान्ट हो है, तर त्यसले पोल्युसन गराउँदैन है। अब त्यसपछिको सबभन्दा बढी इलेक्ट्रिसिटी दिने चाहिँ थर्मल पावर प्लान्ट हो र जुन चाहिँ पोल्युसन गराउँदछ। सो भने भइहाल्यो, यो सेकेन्डमा यही हो र यसले पोल्युसन पनि गराउँछ।
र यो पछि चाहिँ बढी इफेक्टिभ पावर प्लान्ट चाहिँ विन्ड पावर प्लान्ट हो र त्यसपछि लास्टमा सोलर पावर प्लान्ट हो है। सो इन जेनरल कुरा गर्ने हो भने सबभन्दा बढी यसले हो, त्यसपछि यसले हो, मिन्स अप्सन नम्बर ए को हाइड्रो इलेक्ट्रिकल पावर प्लान्टले सबभन्दा बढी इलेक्ट्रिसिटी निकाल्छ, त्यसपछि थर्मल पावर प्लान्टले, त्यसपछि विन्ड पावर प्लान्टले, त्यसपछि सोलर पावर प्लान्टले, यहाँ भएकोहरू मध्ये है। र रियलमै पनि हाइड्रो इलेक्ट्रिकल पावर प्लान्टले सबभन्दा बढी इलेक्ट्रिसिटी निकाल्छ है। र यसमा चाहिँ त्यसपछि हाइड्रो इलेक्ट्रिक, त्यसपछि थर्मल पछि विन्ड पछि सोलर पावर प्लान्टको पालो आउँछ। तर यो मध्ये थर्मल पावरले पोल्युसन गराउँछ, विन्डले अलिकति पोल्युसन गराउँछ, सोलरले पोल्युसन गराउँदैन र हाइड्रो इलेक्ट्रिकले पनि पोल्युसन गराउँदैन है। सो यति हामीले यो बुझ्यौँ क्वेसन नम्बर जी। सो यसको एन्सर जस्ट मेमोरीमा याद गरेर राख्दा पनि भयो है। अब एच नम्बरमा के छ भने हाम्रो एकर्डिङ टु हबल्स, एकचोटि स्योर गरौँ त त्यो सबै प्लान्टसम्म उता आयो कि आएन है। पावर प्लान्ट ठिक छ, भेलोसिटी ठिक छ ल, क्लियर छ ल। अब क्वेसन नम्बर एचमा के छ हाम्रो, एकर्डिङ टु यो एसीसी भनेको एकर्डिङ भयो, एकर्डिङ टु हबल्स थ्योरी व्हाट इज द मिनिङ अफ एच इन भी एचडी, इन भी इक्वल टू एचडी मा भी के हो, रिसेसन भेलोसिटी अफ ग्यालेक्सी है अथवा सेलेस्टियल अब्जेक्ट। र यो एच चाहिँ हाम्रो के हो भने हबल्स कन्स्टेन्ट र डी चाहिँ हाम्रो के हो, डिस्टेन्स अफ ग्यालेक्सी है, डिस्टेन्स अफ ग्यालेक्सी अथवा कुनै सेलेस्टियल अब्जेक्ट सेलेस्टियल अब्जेक्टको डिस्टेन्स हो फ्रम द अब्जर्भर। डी इक्वल्स टू के हो, सेलेस्टियल अब्जेक्टको अथवा एस्ट्रोनोमिकल अब्जेक्टको डिस्टेन्स हो फ्रम द अब्जर्भर। र भी के हो, रिसेसन भेलोसिटी भनेको कस्तो भेलोसिटी हुन्छ भने अब्जर्भरकोबाट त्यो ग्यालेक्सी टाइम टु टाइम कति डिस्टेन्स टाढा गइरहेको हो त, टाइम टु टाइम जति डिस्टेन्स, टाइम टु टाइम के हुन्छ, डिस्टेन्स बढ्दै जान्छ एकर्डिङ टु त्यो हाम्रो उसको बिग ब्याङ थ्योरी। युनिभर्स एक्सपान्डिङ छ, इट मिन्स त्यो ग्यालेक्सीको डिस्टेन्स फ्रम कुनै अर्को ग्यालेक्सी अथवा फ्रम कुनै अब्जर्भेसन पोइन्ट अफ अनदर ग्यालेक्सी, त्यहाँबाट त्यो डिस्टेन्स त के हुन जान्छ, बिट्विन द ग्यालेक्सिज बढ्दै जान्छ। डिस्टेन्स बढ्दै जाँदा उसको भेलोसिटी चाहिँ के हुन्छ भने, भेलोसिटी पनि डिस्टेन्स बढ्दै गयो भने भेलोसिटी पनि बढ्दै जान्छ हो। त्यो कति भेलोसिटी अब्जर्भ गर्ने हो, त्यो कति भेलोसिटी अब्जर्भ गर्ने हो, कति भेलोसिटीले हामीलाई, जस्तो कि मानौँ न दुईवटा ग्यालेक्सी छ, यो एउटा ग्यालेक्सी हो, यो कुनै अर्को ग्यालेक्सी हो, ग्यालेक्सी बी, यो ग्यालेक्सी ए, यो पनि यता मुभ गर्छ, यो पनि यता मुभ गर्छ। एक्सपान्ड हुनु पर्यो भने त बिग ब्याङ थ्योरीको अनुसार त मुभ गर्नु पर्यो, यो यही डाइरेक्सनमा हुन्छ भने आवश्यक छैन, जता नि हुनसक्छ डाइरेक्सन, तर यो ग्याप बढ्नु पर्यो है ल। सो यहाँ कुनै अब्जर्भर छ भने यो अब्जर्भरलाई यसको भेलोसिटी हाई देखिन्छ, यसको भेलोसिटी हाई देखिन्छ, जब डिस्टेन्स बढ्दै जान्छ यसको भेलोसिटी यहाँको अब्जर्भरले हाई देख्ने हो। त्यस्तै यहाँको अब्जर्भरले यसको भेलोसिटी पनि हाई देख्ने हो, मिन्स लार्जर देख्ने हो जब यो डिस्टेन्स बढ्दै जान्छ तब। सो यो कति भेलोसिटी अब्जर्भ गर्ने हो, यो यहाँको अब्जर्भरले यो ग्यालेक्सीको भेलोसिटी कति अब्जर्भ गर्ने हो, कति फास्टले बढ्दैछ है, कति फास्टले बढ्दैछ, द्याट इज द रिसेसन भेलोसिटी हो। त त्यो रिसेसन भेलोसिटीको फर्मुला के हो, भी इक्वल्स टू एचडी, र यो भी चाहिँ रिसेसन भेलोसिटी हो, एच चाहिँ हबल्स कन्स्टेन्ट हो, डी भनेको डिस्टेन्स of the galaxy अथवा celestial object from an observation of another galaxy or another celestial object है ल। यति हामीले एच नम्बर बुझ्यौँ। सो यसमा एच चाहिँ के हो, हबल्स कन्स्टेन्ट। सो हबल्स कन्स्टेन्ट कहाँ छ, बी नम्बर अप्सनमा छ, माने यो हाइट, हबल्स रुल, हबल्स भेलोसिटी काम लागेन है, यो हामीले बुझ्यौँ ल। अब क्वेसन नम्बर आईमा के हो भने, व्हिच नेसेसरी कन्डिसन इज रिक्वायर्ड फर ग्रीन प्लान्ट्स टु मेक ग्लुकोज एज फूड यूजिंग द कार्बन डाइऑक्साइड एंड वाटर। सो बेसिकली यो चाहिँ के हो, हाम्रो फोटोसिन्थेसिस प्रोसेस हो, जसमा चाहिँ ग्रीन प्लान्टले ग्लुकोज बनाउने हो एज फूड यूजिंग कार्बन डाइऑक्साइड एंड वाटर। सो कार्बन डाइऑक्साइड र वाटर युज गरेर ग्रीन प्लान्टले चाहिँ ग्लुकोज बनाउँछ, जुन चाहिँ फूडको रूपमा उसले स्टोर गर्छ अनि डिफ्रेन्ट कामहरू गर्छ, लाइक उसको आफ्नो ग्रोथको लागि अथवा उसले आफ्नो पातहरू हलाउँछ, उसको डेभलपमेन्टहरूमा युज हुन्छ सेल टिस्युको,
त्यसको लागि फुड उसले स्टोर गर्ने भयो, अरू कामहरूको लागि पनि स्टोर गर्छ। लाइक रुटबाट वाटर पुर्याउनु छ माथिको टपको ब्रान्चहरूमा भने त्यो इनर्जी युज गर्ने हो उसले। सो त्यो इनर्जी त उसको लागि अब आउनु पर्यो नि, खानाबाट आउने हो। त्यो इनर्जी कहाँबाट आउने उसकोमा? खानाबाट। सो त्यो खाना उसले कहाँबाट पाउने हो? ग्लुकोजबाट। ग्लुकोज कसरी बनाउने हो ग्रिन प्लान्टले? जोस कार्बन डाइअक्साइड वाटर र सँगसँगै एउटा नेसेसरी कन्डिसन के छ? सनलाइट हुनै पर्यो। सनलाइट हुनै पर्यो, कार्बन डाइअक्साइड पनि हुनै पर्यो, वाटर हुनै पर्यो। सो नेसेसरी कन्डिसन के हुने भयो? सनलाइट है। सो ए नम्बरमा मैले टिक लगाएँ। हामीले हायर लेभलमा गयो भने अरू पनि टाइपको फोटोसिन्थेसिस पढ्छौँ, डार्क फोटोसिन्थेसिस है। त डार्क फोटोसिन्थेसिसहरूमा सनलाइट चाहिँदैन। डार्क फोटोसिन्थेसिसमा सनलाइट चाहिँदैन, त्यहाँ अर्कै प्रोसेस हुन्छ। डार्क फोटोसिन्थेसिसमा अर्कै प्रोसेस हुन्छ, त्यो अहिले चाहिँदैन है। ल सो डार्क फोटोसिन्थेसिस पनि हुन्छ जुन जहाँ सनलाइट चाहिँदैन है। फोटोसिन्थेसिस त हुन्छ तर सनलाइट चाहिँदैन है। ल त्यो हायर लेभलमा पढ्ने हो। क्वेसन नम्बर जेमा के हो? वाट इज कल्ड फर द प्रोसेस अफ हिटिङ ओर्स विथ कार्बन इन द एब्सेन्स अफ एयर? यो डाइरेक्ट डेफिनेसन हामीले याद गर्दा भयो, कार्बन रिडक्सन है। कार्बन रिडक्सनमा के गर्छौँ हामीले भने जुन ओरबाट मेटल निकाल्ने हो हामीले, त्यो ओरलाई कार्बनसँग मिक्स गरेर अनि हिट गर्छौँ इन एब्सेन्स अफ एयर है। हो त त्यस्तो खालको प्रोसेस जुन तरिकाबाट यस्तो खालको प्रोसेस जसबाट हामीले मेटल निकाल्छौँ त्यो प्रोसेसलाई हामीले के भन्छौँ? कार्बन रिडक्सन भन्छौँ है। र खासमा यो रिडक्सन पनि एक टाइपको त जस्ट हिटिङ मात्रै हो। रिडक्सन पनि जस्ट एक टाइपको हिटिङ मात्रै हो। इन एब्सेन्स अफ होइन, यो इन प्रेजेन्स अफ हो। इन प्रेजेन्स अफ एयर हो। रोस्टिङ र स्मेल्टिङहरू कस्तो हो भने यो दुईवटै प्रोसेसमा हिट चाहिन्छ। दुईवटै प्रोसेसमा चाहिँ के अरे हिट चाहिन्छ अनि बल्ल ओरलाई हामीले हिट गर्छौँ र दुईवटै प्रोसेसमा चाहिँ होस् हिट चाहिन्छ है। स्मेल्टिङमा ओरको मेल्टिङ पोइन्ट जति हुन्छ, स्मेल्टिङ भन्ने प्रोसेसमा ओरको मेल्टिङ पोइन्ट जति हुन्छ त्यो मेल्टिङ पोइन्टभन्दा हाई टेम्परेचरमा हामीले ओरलाई हिट गर्छौँ इन प्रेजेन्स अफ एयर अथवा कुनै अरू अक्सिडाइजिङ रिड्युसिङ एजेन्ट। अक्सिडाइजिङ एजेन्टमा पनि गरिन्छ यो प्रोसेस, रिड्युसिङ एजेन्टको प्रेजेन्समा पनि गरिन्छ यो प्रोसेस है। र रोस्टिङमा कस्तो हुन्छ भने हाम्रो प्रेजेन्स अफ एयर त हुनै पर्यो, प्रेजेन्स अफ एयर हुनै पर्यो, तर यसमा हामीले ओरलाई हिट गर्छौँ बिलो द मेल्टिङ पोइन्ट अफ ओर। यसमा हामीले ओरलाई हिट गर्छौँ तर बिलो द मेल्टिङ पोइन्ट अफ ओर यसमा हिट गर्छौँ, यसमा एबभ द मेल्टिङ पोइन्ट अफ ओर हिट गर्छौँ। दुइटैमा प्रेजेन्स अफ एयर चाहिन्छ अथवा अक्सिडाइजिङ रिड्युसिङ एजेन्ट चाहिन्छ। अर्को हुन्छ एउटा क्याल्सिनेसन, जसमा के गर्छौँ भने हामीले त्यहाँ पनि ओरलाई हिट गर्छौँ तर इन द लिमिटेड सप्लाई अफ एयर, मिन्स एकदम कम मात्रामा एयरको सप्लाई गर्छौँ अथवा इन एब्सेन्स अफ एयरमा हिट गर्छौँ, इन एब्सेन्स अफ एयरमा हिट गर्छौँ। ल कार्बन रिडक्सन प्रोसेसबाट जे होस् हामीले के निकाल्छौँ भने आइरन निकाल्छौँ, जिङ्क निकाल्छौँ हामीले। यस्तै एल्युमिनियमहरू पनि कार्बन रिडक्सन प्रोसेसबाटै रिकभर गर्छौँ है। ल अब यसरी अरू डिफ्रेन्ट प्रोसेसहरूबाट जस्तो रोस्टिङबाट के हामीले एक्सट्र्याक्ट गर्छौँ, स्मेल्टिङबाट के एक्सट्र्याक्ट गर्छौँ, रिडक्सनबाट के एक्सट्र्याक्ट गर्छौँ होइन। हो त यो पालै डिटेल भिडियोमा म भन्दिनँ। अहिले चाहिँ जे क्वेसन हो त्यसको ठ्याक्कै एन्सर अब हामीले गरेर सक्यौँ है। ल अब भिडियोमा त्यस्तो केही एडभाइस सजेसन दिन मन लागेमा एडभाइस सजेसन दिउँ है, लेखौँ कमेन्टमा। र भिडियो कस्तो लाग्यो, युजफुल इम्पोर्टेन्स त्यस्तो लाग्यो भने आफूले च्यानललाई सब्सक्राइब गरौँ र च्यानललाई सेयर गरौँ, भिडियोहरूलाई सेयर गरौँ र भिडियोमा टर्नै लाइक र कमेन्ट गरौँ। आफ्नो साथीहरूलाई पनि च्यानललाई सब्सक्राइब गर्नलाई लगाई भिडियो र च्यानलमा टर्नै लाइक र सेयर गरौँ, कमेन्ट गरौँ। सबैले जो छिटोभन्दा छिटो मिलेर ग्रो गराऊ है। ल अब आजको लागि अहिले यति भन्दै सबैलाई टिल देन बाई बाई, टेक केयर अफ योर्स फर नेक्स्ट भिडियो।